अनि मिठो नाउँमा तपाईहरु सबैलाई जय मसीह अनि मसीह सलोम छ। यसो अघि प्रोग्राम हेरेँ मैले, प्रभुलाई धन्यवाद दिन्छु अनि पास्टर बाउलाई पनि धन्यवाद, सायद जोसुवा भाइलाई पनि धन्यवाद दिनुपर्छ होला। कता कता खालिङ सन्डेको मनाउँदैसँगै जस्तो पनि लाग्यो। बाइबल पढ्ने चाहिँ खालि सञ्चालन गर्ने चाहिँ भाइ हाम्रो पान्लुक हुनुहुँदो रहेछ। खुसी पनि लाग्यो किनकि परिवारले यसरी मण्डलीको संगतिमा भाग लिनु साँच्चै नै एउटा खुसीको र गर्वको कुरा। प्रभुले अनुग्रह गरून्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, म आफै जान्दछु अनि तपाईले अझ बढी जान्नुहुन्छ कि म त एउटा रित्तो भाँडो मात्र हुँ र बिन्ती गर्दछु तपाईले नै भर्नु होस् अनि आशिष खन्याउनु होस् ताकि हामी सबैजना प्रभु तपाईको असल छोराछोरी बन्ने मार्गमा अघि बढ्न सकौं। यीशु प्रभुको जीवित अनि सत्य नामको बाटोले आमेन। आज मेरो वचनको शीर्षक चाहिँ छ परमेश्वरको डर। सायद प्रोग्राममा तपाईले देखिसक्नु भएको छ। मान्छेले जीवनमा कुनै न कुनै डर वा भय त बोकेकै हुन्छ, चाहे जानेरै होस् वा अनजानमै पनि। तर धेरै पल्ट उसको त्यो डरले उसलाई नै खान पनि सक्छ। उदाहरणको निम्ति मोसाले कनान देशको भेद लिन पठाएका जम्मा 12 जना मध्ये यहोशू र कालेब बाहेक अरु सबैले मानिसहरूको मनमा हालिदिएको अचाहिँदो डरले गर्दा उनीहरूको सम्पूर्ण पुस्ता नै 40 वर्षसम्म उजाड स्थानमा कष्ट झेल्दै डुलिनु मात्र परेन, तर 20 वर्षदेखि उँभोका कोहीले पनि उपत्यकाको देशमा प्रवेश गर्न पाएनन्, देख्न पनि पाएनन् र उनीहरू उजाड स्थानमै मर्नु पर्यो। गन्तीको पुस्तक 13 र 14 अध्यायमा विस्तृत वर्णन हामी यहाँनिर यो कुराको पाउँछौं। अनि नतिजा यतिसम्म नराम्रो भएर गयो कि अन्तमा मोसा स्वयं पनि प्रतिज्ञाको देशमा पुग्नबाट वञ्चित बने र यो शरीरको, संसारको, मनको डरले चाहिँ कहिले पनि फाइदा गर्दैन। हामी साउल राजाको उदाहरण लिन सक्छौं। पहिलो सामुएल 28 अध्यायमा यदि हामीले अध्ययन गर्यौं भने देख्छौं कि परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै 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 गएर अन्तमा यस्तो अवस्थामा ऊ पुग्न पर्यो, सेलेक्कै भएको छ, खानु नसक्ने भएको छ। तपाईले अध्ययन गर्नुहोस् सामुएल। अनि अन्तमा ऊ मर्नु पनि पर्यो। परमेश्वरबाट इस्राएलको प्रथम राजा भनिकन अभिषेक भएको मानिस, जो पहिला नम्र र दिन बनेर राजा हुनु म कहाँ सक्छु भन्ने पछि परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै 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 जाँदा परमेश्वरको डर भन्ने कुरा हटेर जाँदा। तर अचम्मको कुरा हामी के पाउँछौं भनेपछि चाहिँ जब हामी पहिलो राजा 19 मा आइपुग्छौं, परमेश्वरको अति नै शक्तिशाली जन एलिया अगमवक्ता पनि, जसले 17 अध्यायमा कति वर्षको लागि प्रार्थना गरेर पानी मात्र हैन शीत पनि नपराउने कुरा गरेको छ। हामी याकुबको पत्रमा 5 अध्यायको 16-17 पदमा सायद पाउँछौं कि 3.5 वर्ष उनले प्रार्थना गरेर पानी परेन, फेरि प्रार्थना गर्नुभयो अनि पानी पर्यो। त्यति बेला आहाब राजा थियो इस्रायलमा। अनि फेरि हामी 18 अध्यायमा त झन् एकदम एलियाको सबैभन्दा ठुलो कारनामालाई देख्छौं कि कसरी उनले परमेश्वरको शक्तिलाई प्रदर्शन गरे अनि बाल देवताका सबै अगमवक्ताहरूलाई, पुजारीहरूलाई खत्तम बनाइदिए।
तर यो कुराको कारणले इजेबेल रानीले जब उनलाई एउटा धमास दिएर तँ चाहिँ खतम हुन्छस् भने हामी देख्छौँ त्यहाँनिर है 19 अध्यायको 3 पदमा हामी अगाडि देख्यौँ भने एलिया जस्तो अगमवक्ताले डराएर लुकेको छ अनि परमेश्वरलाई लु बरु मलाई त मृत्यु प्रदान गर्नुहोस् भन्ने अवस्था छ। त्यो बिन्ती गरेको छ। तर हामी जान्दछौँ कि परमेश्वरले अझै एलियालाई धेरै कुराको लागि राख्नु भएको थियो र परमेश्वरले नै उनको हृदयबाट त्यो डरलाई हटाउने काम गर्नुभयो। र भनौँ नै भने यो डर वा भय शब्दको प्रयोग चाहिँ बाइबलमा 500 पल्टभन्दा बढी उल्लेख गरिए तापनि भनौँ भने 517, 518 यस्तै छ र त्यतिकै बढी उल्लेख गरिए तापनि परमेश्वरले चाहनु भएको अनि घोषणा गर्नुभएको यो एउटा श्रद्धाले भरिएको भक्तिले भरिएको ईश्वरीय भएको बारेमा र त्यो सम्बन्धमा 295 पल्ट भन्दा पनि अर्थात् आधा भन्दा पनि बढी बाइबलमा उल्लेख गरेको छ। र सुलेमान राजाले नै लेख्नु भएको खालि दुईटा हामीलाई याद छ, अन्तिम अध्याय 30 अध्याय र 31 अध्याय चाहिँ भिन्नै व्यक्तिहरूले लेखेका छन्। तर 29 अध्यायसम्म जम्मा 31 वटामा 29 अध्याय हितोपदेश डल्लै हाम्रो सुलेमान राजाले लेख्नु भएको छ। त्यो पुस्तकमा पनि परमेश्वरको भयबारे चाहिँ 20 पल्ट त्यहाँनिर उल्लेख गरिएको छ। अब यो यस्तो खालको ईश्वरीय डर वा भयको योग्य चाहिँ हाम्रै सृष्टिकर्ता, पालनहार औ उद्धारकर्ता एकमात्र जीवित पवित्र परमपूज्य परमेश्वर पिता नै सधैँ र सर्वथा योग्य हुनुहुन्छ। र भनौँ नै भने बाइबलले हामीलाई सिकाउँछ कि उहाँको साँचो डरले वास्तवमा अरू सबै हाम्रो यो सांसारिक, शारीरिक, सानोतिनो ठुलो सबै डरलाई भगाउने काम गरिदिन्छ। किनकि परमेश्वरको डरले चाहिँ हाम्रो जीवनमा, हाम्रो हृदयमा साहस, आँट, बल भरिदिन्छ। हितोपदेश अर्थात् हामीलाई हाम्रो हितको निम्ति दिएको उपदेशको सम्पूर्ण उद्देश्य र लक्ष्य हामी हितोपदेशको पहिलो अध्यायको पहिलो 6 पदमै हामी पाउँदछौँ, जहाँनिर लेखिएको छ कि 2 देखि म 6 सम्म पढ्दछु। जसद्वारा हितोपदेशले उद्देश्य चाहिँ यही छ विषय कि जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू बुद्धिमानको आह्वान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। अनि हामीले यदि 8 अध्यायको यही हितोपदेशको 8 अध्यायको 4 पद, 8 अध्यायको 5 पद, 4 पद हैन 5 पद हेर्यौं भने, पढ्यौं भने हामी के देख्छौँ? त्यहाँनिर सुलेमानले नै भन्नुभएको छ, हे निर्बुद्धि हो बुद्धि प्राप्त गर, हे मूर्ख हो समझशक्ति प्राप्त गर। जुन चाहिँ यहाँनिर पहिलो अध्यायको 4 पदमा सोझाहरू विवेकशील बन्नेछन् भनेर भनिएको छ। अनि यहाँनिर 12 र 13 पदमा अझ स्पष्ट गरिदिएको छ। 8 अध्यायको 12 र 13 पदमा यसो लेखेको छ, म बुद्धि हुँ, साउदनीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहंकार, खराब चालचलन र भड्काउने कुराहरूमा घृणा गर्नु। दाजु तपाईँ म्युट भयो। दाजु तपाईँ म्युट भएको छ। म्युट भयो। दाजु तपाईँ म्युट भयो। 10 र 11 देख्न सक्छौँ हितोपदेशको। क्यारी अन दाजु, क्यारी अन।
हामी 9 अध्याय हितोपदेश 9 अध्यायको 10 र 11 पदमा पनि यो पढ्न सक्छौं। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। अनि 12 र 13 ले भन्छ, त बुद्धिमान भइस भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ, गिल्ला गर्ने व्यक्ति भइस भने मात्र नोक्सान बेहोर्नु पर्नेछ। अनि 9 अध्यायको यो कुरालाई हामी थाहा गर्न सक्छौं। अब यहाँनिर हामीले 1 अध्यायको 7 पदमा जब पढ्छौं कि परमप्रभुको भय नै ज्ञानको सुरु हो है। र दोस्रो लाइनमा हामी के देख्छौं, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। अनि यहाँनिर मार्जिनमा हामीलाई दिएको छ, सायद सबैको बाइबलमा हामी यो कुरा पाउँदछौं है कि हिब्रूमा मूर्खको अर्थ अधर्मतिर लाग्ने पनि हुन सक्छ। अर्थात् हामीले यो कुरा थाहा गर्न सक्छौं कि बाइबलले जब मूर्ख भनेर कसै सम्बोधन गर्छ, त्यो व्यक्तिले चाहिँ अधर्मतिर लागेको, अनि को व्यक्ति चाहिँ अधर्मतिर लागेको हुन्छ भन्ने बाइबलले बताउँछ, जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्दैन, परमेश्वरको अस्तित्वमाथि, परमेश्वरको बल, बुद्धि, शक्ति, जुक्ति सब कुनै कुरामा उसले विश्वास गर्दैन। अनि भजन सङ्ग्रह 14 अध्यायको 1 पददेखि हामी हेर्यौं देख्छौं, मूर्खले आफ्नो मनमा के भन्छ अरे, ईश्वर छैन। अनि त्यहाँनिर जुन वर्णनहरू गरेको छ, एक प्रकारले जब हामी हेर्छौं, हामी पनि सबैजना वास्तवमा त्यही अवस्थामा भएको थियौं, त्यो अवस्था हाम्रो थियो, त्यो कुरा हामी देख्न सक्छौं। र हामीले देख्दछौं, बुझ्दछौं र जान्दछौं पनि कि परमेश्वर प्रतिको सदापूर्ण भक्तिपूर्ण भई निरन्तर हाम्रो जीवनमा हुनु नितान्त आवश्यक छ। तर सँगसँगै हामी फेरि यो पनि अनुभव गर्छौं कि हामी आफैमा यो पालन गर्न सम्भव छैन र हुँदैन पनि। उदाहरणको निम्ति सोलोमन राजा सबैभन्दा बुद्धिमान मानिस भनिकन बाइबलले नै पुष्टि गर्दछ र उनको बुद्धि र समझको वर्णन हामी पहिलो राजा 4 अध्यायको 29 देखि 34 पदमा वर्णन गरेको पाउँछौं। त्यहाँनिर हामीले पढ्यौं भने सोलोमनको बुद्धिको बखान छ। तर उनी पनि आफ्नो पिताका अर्थात् दाउदका अन्तिम अर्थीहरू साथै परमेश्वरका प्रत्यक्ष र स्पष्ट हुकुमहरू पालन गर्नुबाट चुके र उनको यस्तो क्रियाकलापले हामीलाई असल र उचित कुरा जान्नु तर ती जानेर पनि नगर्नु कति सजिलो रहेछ भन्ने कुराको सम्झना गराउँछ। यसैले हामीले यो पनि बुझ्नु अति नै आवश्यक छ कि परमेश्वरको भय भन्नाले दुष्टतालाई घृणा गर्नु र यसबाट अलग रहनु त हो, तर हितोपदेश 1 अध्यायको 7 ले नै बताएको अनुसार यो त ज्ञानको थाली वा सुरुवात मात्र हो र हामीलाई अझै बढ्नु आवश्यक हुँदछ। किनकि मूर्ख चाहिँ किन भनेपछि चाहिँ यहाँनिर जब सुरुमै 1 अध्याय हितोपदेश 1 अध्यायको सुरुमै मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन् भनिकन जो हितोपदेश सुरु गरिएको छ, मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ भनेर 7 अध्यायको फेरि त्यो दोस्रो भागले नै हामीलाई बताउँदछ। अर्थात् मूर्ख भनेको मतलब छ अधर्मतिर लागेको व्यक्ति त्यति मात्र होइन, तर उसले वास्तवमा ईश्वरमाथि विश्वासै राख्न चाहँदैन। अनि त्यही चाहिँ जीवनमा सबैभन्दा डरलाग्दो कुरो हुन्छ। र अब कसरी हामीलाई कुन कुराले सहायता गर्ला? मूर्तिको प्रसाद खाने विषयको सन्दर्भमा पौल प्रेरितले पहिला कोरिन्थी 8 अध्यायको 1 देखि 3 पदसम्म बडा सुन्दर कुरा हामीलाई बताउँछन्। पहिला कोरिन्थी 8 अध्यायको 1 देखि 3 पदमा यहाँनिर उनले के लेख्नुहुन्छ? सन्दर्भ त यहाँ मूर्ति पूजाको प्रसाद खानेको कुरा छ, तर यो सबै जीवनमा नै हाम्रो जीवनभरि नै लागू हुन्छ।
अनि यो कुरालाई हामीले जीवनमा लिनु असल हुन्छ। यहाँनिर म पढ्दछु, अब मूर्तिहरूलाई चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। अति सुन्दर कुरा। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई चिन्नुहुन्छ, व्यक्ति व्यक्तिलाई चिन्नुहुन्छ। र हामी विश्वासीहरूले अब थाहा गर्ने र जीवनमा निरन्तर प्रयोगमा ल्याउने सत्य चाहिँ यही नै हो कि परमेश्वरले हामीलाई पहिले प्रेम गर्नु भएको मात्र होइन, जो हामी पहिला यूहन्ना 4:19 पढ्दछौँ, तर उहाँको प्रेम पवित्र आत्माद्वारा हामी विश्वासीहरूका हृदयमा खन्याएको पनि छ, जो हामी रोमी 5:5 पाउँदछौँ। पौलले हामीलाई यो कुरा जनाउनु हुँदछ। औ हामी विश्वासीहरू परमेश्वरको प्रेम र अनुग्रहद्वारा ख्रीष्टमा नयाँ सृष्टि भएका छौँ र अब विश्वासद्वारा नै हिँड्छौँ, जो हामी दोस्रो कोरिन्थी 5:17 र 7 हेर्न सक्छौँ। र जब हामी यी सत्यहरूमा खडा हुन्छौँ र स्थिर रहन्छौँ, जस्तो कि परमेश्वर बुवाले पनि हामी उनका सन्तानबाट एउटा उचित अपेक्षा राख्नुहुन्छ र आह्वान गर्नुहुन्छ, तब याकुबले लेख्नु भए चाहिँ त्यो स्वर्गीय बुद्धि र त्यसको मिठो फल हामीलाई निश्चय नै प्राप्त हुनेछ। र आज प्रिय हो, याकुबको पत्रमा हामीले पढ्यौँ, अनि त्यो माथिबाट आउने बुद्धि चाहिँ कस्तो हुन्छ भनेको छ, बडा सुन्दर। यो बुद्धि चाहिँ हामी सबैको हुनुपर्छ। बदबुद्धि होइन, बिगार्ने, ढाँट्ने, छल्ने, अघि मृत्यु ल्याउने, किसिम किसिमका बाइबलमा छ धेरै जति प्रकारको शारीरिक पाप अपराधको कुराहरू छ, त्यो कुरादेखि हामीलाई बचाउने काम गर्छ। अनि आज के परमेश्वरको डर नराखेर नै, नसिकेर नै, बिर्सेर नै संसारमा अहिले आएको सबै प्रकारको हत्या, हिंसा, लडाई झगडा दिनदिनै, मलाई त कोही बेला यस्तो लाग्छ प्रियहरू कि अब अन्तिम दिन त सुरु भइसकेको हो। प्रभु यो संसारमा आउनुभएको दिनदेखि नै शैतानले आफ्नो काम त्यत्तिकै बढाउँदै काम गरिरहेको छ। अब त तर वातावरण पनि दूषित भइसकेको छ। खालि पोल्युसन भन्ने कुरा चाहिँ खालि शारीरिक मात्रै नभएर संसारमा, जमिनमा मात्रै नभएर हावामा पनि आइसकेको छ। आत्मिक पोल्युसनहरू पनि सुरु भएको छ। आज ईश्वरको डर यदि मान्छेमा अलिकति पनि भएको भए यो संसारमा जुन प्रकारले अपराध, पाप, है, दुष्टता बढेर जाँदैछ कहिले पनि हुने थिएन। तर आज हामी प्रभुलाई धन्यवाद दियौँ कि हाम्रो निम्ति चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा सबै उपाय दिइसक्नु भएको छ। पहिला कोरिन्थी 1:30 र 31 हामीले देख्छौँ कि ख्रीष्ट येशू नै आज हामीहरूको उद्धार अनि बुद्धि सब कुछ हुनुहुन्छ, अनुग्रह। हामी कति सुन्दर कुरा कि आज हामीले चाहिँ परमेश्वरकै पुत्र र हाम्रो जीवित मुक्तिदातामा उद्धार र अनन्त जीवनको हामीले मौका पाइसकेका छौँ। र हाम्रो निम्ति एउटा यो चुनौती छ। अनि यो कुरामा यदि हामी यी बुद्धिलाई अपनाएर स्वर्गीय बुद्धिलाई जो परमेश्वरले नै हामीलाई दिनुहुन्छ, पवित्र आत्मा परमेश्वरमा है हामीलाई उहाँको प्रेम खनाइसक्नुहुन्छ। अनि प्रेममा चाहिँ प्रियहरू हो, त्यहाँनिर जे कुरा पनि हामी गर्छौँ त्यो कुरा कुनै करकाप पाउँदैन। सायद परमेश्वरको भय मात्रै मान्नु हामीलाई डर लाग्छ, करकाप हुन्छ होला, भाग्ने। तर जब परमेश्वरको प्रेमलाई हामीले चिन्दछौँ, त्यसलाई ग्रहण गर्दछौँ उहाँको पुत्र येशू ख्रीष्टमा, अनि हामी पनि प्रेम गर्न थाल्छौँ है। किनकि हामी देख्दछौँ कि हामीले पहिला प्रेम गरेको होइन, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अब हामी पनि उहाँलाई प्रेम गर्छौँ र जब हामी उहाँलाई प्रेम गर्छौँ, हामीलाई परमेश्वरको डर राख्न, उहाँको आज्ञाकारी बन्न पवित्र आत्मा परमेश्वरले नै हामीलाई साथ दिनुहुन्छ, सहायता दिनुहुन्छ। प्रभुले त भन्नुभएको छ, तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञा पालन गर्नेछौ। अनि यूहन्नाले आफ्नो
पत्रमा पनि भन्छ कि हामीले उहाँको आज्ञा पालन गर्नु नै हामीले प्रेम गर्नु। र जति हामीले यो प्रकारले अठोट गरेर जीवनमा अगाडि बढ्छौँ भने अनि देख्नेछौँ कि परमेश्वरको डर आफ्नो हृदयमा राख्नु चाहिँ कुनै एउटा कर्कापको कुरो होइन रहेछ, तर हाम्रै भलाइको लागि हामीलाई दिएको विशेष अधिकार पो रहेछ। हामी यो कुरा देख्न सक्छौँ, बुझ्न सक्छौँ। अनि पहिला थिस्सलुनी 5:16 लेखेको जस्तो हामी सधैँ नै उहाँमा आनन्द गर्दै हाम्रो जीवन यात्रा पुरा गर्न सक्छौँ। हामीले हाम्रो डरहरू हुँदैन हुन्छ, तर त्यो डरहरू पनि हामीले क्रुसको फेदीमा अर्थात् प्रभुको चरणमा राख्न, विश्वास गरिकन राख्नु पर्यो। हो, हामी कोही पनि सिद्ध छैनौँ अनि यो जीवनभरि हाम्रो सङ्घर्ष जारी नै रहनेछ, तर हामीले ख्रीष्ट येशूमा सिद्धताको मार्गलाई पक्रिसकेका छौँ र उहाँमा नै हामीलाई सम्पूर्ण सहायता प्राप्त हुनेछ। हितोपदेश 14:16 पहिलो भागमा भनेको छ कि धर्मात्मा लोट्यो भने पनि 7 पल्ट लोट्यो भने पनि उठ्नेछ। कसरी उठ्नेछ? किनकि ऊ धर्मात्मा भन्नुको मतलब ऊ परमेश्वरको डर राख्ने, परमेश्वरको प्रेममा परेको मान्छे हो नि। त्यही कारण परमेश्वरले उसलाई उठाउनुहुन्छ। हुन त हामीलाई लोट्न फेरि आवश्यकता त छैन, तर लोटिहालेको खण्डमा बाइबलले त्यसरी बताउँछ। अनि फेरि हामीलाई बाइबलले यो पनि बताउँछ कि हामीले यदि हाम्रो पापलाई स्वीकार गर्यौँ भने, मानिलियौँ भने अनि परमेश्वरमा पश्चातापी भयौँ भने उहाँले हामीलाई सबै पापबाट क्षमा मात्रै गर्नुहुन्न, शुद्ध पनि गर्नुहुन्छ। यसैले परमेश्वरको भय नै ज्ञानको सुरु या थालनी हो भने परमेश्वरको प्रेम नै उद्धार र उहाँको उद्धार र सिद्धताको मार्ग हो। प्रेममा अब हामीलाई उहाँको आज्ञा पालन गर्नु, उहाँको डर राख्नु, यो एउटा भारी नभएर यो त एउटा सहुलियत, एउटा विशेष अधिकारको हुन जान्छ। घरको आमालाई सोचौँ न, कति प्रेममा सबै कुराको है, आफ्नो लोग्नेको खाँचो, आफ्नो नानीहरूको खाँचो, रखन धरन, कि सबै काम त एक्लैले गर्न सक्दैन नै मान्छेले, तर सबै कुरा टम्म मिलाएर कि उहाँले मैले यो गरेको यति, त्यसले त्यो गरेको त्यति, यहाँदेखि यति गरेको भनेर तलब जोड्नु थाल्यो भने चाहिँ त्यो के हुन्छ? त्यही कारण घरमा आएर काम गर्ने जो पनि हुन्छ, मेड होस् अरूको जो पनि होस्, उनीहरू त तलबको लागि आएर काम गर्छ नि, तर घरको आमाले जहिले पनि प्रेममा काम गर्छ। त्यसरी एउटा छोराले पनि हामी, मेरो बाउले है, छोराले होस् छोरीले होस्, मेरो बाउले मलाई प्रेम गर्छ, मेरो आमाले मलाई प्रेम गर्छ भनेर बुझ्यो भने बेला बेलामा झप्की खानु परे तापनि, बेला बेलामा अनुशासनमा बस्नु परे तापनि बाउ र आमाको आज्ञा मान्नु, आफूभन्दा ठुलोको आज्ञा मान्नु उसलाई असल नै लाग्छ। किनकि उसले देख्छ त्यो कुरामा उसलाई शान्ति छ, आनन्द छ, आशिष छ, फलिफाप छ। अनि सबैभन्दा ठुलो कुरो परमेश्वरको अनुग्रह र आशिष पनि छ। र हामी करले होइन तर रहरले परमेश्वरको डर राख्ने, आज्ञा पालन गर्ने छोराछोरी बन्न सकौँ, किनकि उहाँले हामीलाई पहिला प्रेम गर्नुभएको छ र आज हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ अनि उहाँमा एकाअर्कालाई प्रेम गर्नुपर्छ, किनकि उहाँको इच्छा नै यही छ। प्रभुले हामी सबैलाई धेरै धेरै अनुग्रह गरून्, धेरै धेरै आशिष दिउन्। आमीन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित वचन, सबैभन्दा ठुलो वचन, सबैभन्दा महान वचन, स्वयं आइकन 33 वर्ष यो संसारमा बसिकन तपाईँले हाम्रो लागि मुक्तिको मार्ग प्रशस्त मात्र गर्नु भएन, तर प्रत्येक दिनको जीवनमा हो प्रभु हामी भुल गर्छौँ, तर तपाईँले हाम्रो हात समातेर डोर्याउनुहुन्छ। अहिले हामी विश्वास गर्छौँ, ग्रहण गर्छौँ र तपाईँलाई पछ्याउँछौँ भने अनि तपाईँको डर चाहिँ हाम्रो निम्ति एउटा फिक्री र भारको कुरा हुँदैन, तर आनन्दको कुरा। त्यसमै हामी आशा भरोसा छौँ। अघि जसरी प्रभु सञ्चालक ज्यूले त्यो पहिला पत्रुस 4 अध्यायको 14 देखि 16 सम्म पढिरहेका थिए, हामी पनि तपाईँको चरण